ओके सो अर्को क्वेशन यहाँनिर के छ भन्दा इफ द एरिया अफ द स्क्वायर इन्क्रिजेस बाई 69% देन द साइड अफ द स्क्वायर इन्क्रिजेस बाई भनेर भनिरहेछ क्वेसनले के भन्नु एरिया अफ स्क्वायर चाहिँ 69%ले इन्क्रिज भयो भने है साइड अफ द स्क्वायर चाहिँ कतिले इन्क्रिज हुन्छ त भनेर सोधिरहेछ लाइकबाट ट्राई गर्नु त साइड अफ द स्क्वायर चाहिँ कतिले इन्क्रिज हुन्छ होला त साइड अफ द स्क्वायर कतिले इन्क्रिज हुन्छ होला ओके यहाँनिर तपाईँहरूले यस्तो एजम्सन गर्नु पऱ्यो कि पोइन्टमा आउनु भएन पोइन्टमा आयो भने कुरा बिग्रियो मानौ एउटा स्क्वायरको एरिया छ 100 एरिया छ भने यसको साइडहरू के होला 10 र 10 होला अब यो 69%ले बढ्यो भने यो 69%ले बढ्यो भने नयाँ एरिया के हुन्छ त 100 प्लस 69 को 69% भनेको 69 हो भनेपछि 169 हो भनेपछि अब कति हुनु पर्यो त 13 हुनु पर्यो कि परेन 13 169 हो हो भनेपछि स्क्वायरको साइड कतिले बढ्यो 13 माइनस 10 डिभाइड बाई ओरिजिनल भ्यालु इन्टु 100% यो र यो क्यान्सल 3 × 10% भनेको 30% यो क्वेसन आफैमा गाह्रो क्वेसन छैन ओके क्वेसन गाह्रो होइन बट जब हामी यो क्वेसनलाई एप्लाई गर्छौँ हामीले अब मानौ 100 भन्दा अरू भ्यालुजहरू मानेर काम गर्न थाल्यौँ भने अप्ठ्यारो हुनसक्छ क्या एक्ज्याक्टली भ्यालुजहरू नआइदिने पोइन्टमा आइदिने क्यालकुलेटर चाहिने हुनसक्छ त्यही भएर एक्ज्याक्टली कुनले चाहिँ हामीलाई स्क्वायर भ्यालु नै दिन्छ त यताबाट उतातिर जाँदा कुनले स्क्वायर भ्यालु दिन्छ त्यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ ओके नेक्स्टमा जाउँ इन अ सर्टेन टाउन 40% अफ द पिपल हेभ ब्राउन हेयर 25% हेभ ब्राउन आइज एन्ड 10% हेभ ब्राउन हेयर एन्ड आइज What percentage of the people in the town has neither brown hair nor brown eyes? एकदमै राम्रो क्वेसन छ र यसलाई इजिली ट्याकल पनि गर्न सकिन्छ इजिली ट्याकल पनि गर्न सकिन्छ यदि हामीलाई कन्सेप्टको आइडिया भयो भने यसको के होला त एन्सर भिडियो पज गरेर एकचोटि ट्राई गर्नुहोला ओके यसको लागि हामीले भेन डायग्रामको कन्सेप्ट लियौँ भने एकदमै सजिलो तरिकाले मिल्छ हेर्नुहोस् है त मानौ यो मैले एउटा युनिभर्सल सेट बनाएँ यहाँ एउटा छ यहाँ अर्को डल्लो आयो के छ त यतापट्टि हेयर भनौँ यतापट्टि आइज भनौँ 25% ब्राउन आइज छ 10% ब्राउन भने चाहिँ दुइटै छ अब यहाँ हेर्नुहोस् 10% चाहिँ ब्राउन हेयर र ब्राउन आइज छ 40% ब्राउन हेयर छ भने ब्राउन हेयर मात्रै हुने कतिजना छन् त 40 माइनस 10 भनेको 30% चाहिँ ब्राउन हेयर मात्रै छ त्यसै गरी 25% ब्राउन आइज छ भने ब्राउन आइज मात्रै हुने यो 10% त ब्राउन हेयर पनि छ नि त हामीलाई त यहाँको भ्यालु चाहियो भने चाहिँ 25 माइनस 10 भनेको 15% चाहिँ ब्राउन आइज मात्रै छ क्वेसनले सोधिरहेछ नाइदर ब्राउन हेयर नर ब्राउन आइज भनेर चाहिँ बाहिर अब टोटालिटीमा पपुलेसन भनेको 100% हो कि होइन 100% हो अब हामीले 100% माइनस 30% प्लस 10% प्लस 15% गऱ्यौँ भने के हुन्छ हेर्नुहोस् त यसले के दिइरहेको छ हामीलाई भन्दा ब्राउन हेयर मात्रै भएको ब्राउन आइज मात्रै भएको र दुवै भएको भनेपछि जे जे हुनु पर्ने त्यो सबै यहाँ छ 100 यो घटाने हामीले के पाउँछौँ त न त ब्राउन हेयर न त ब्राउन आइज पाउँछौँ नाइदर आयो कि आएन भनेपछि 30, 10, 40, 40 र 15 = 55 यसको मतलब 100% माइनस 55% हुन जान्छ यो भनेको कति आउँछ 45% हो यस्तो सानो सानो कन्सेप्टहरू आइडिया हुनुपर्छ अरू अरू तरिकाले पनि मिल्न त मिल्छ बट यो कन्सेप्ट लाएर गऱ्यौँ भने चाहिँ सजिलो हुन्छ आरामले मिल्छ क्या है ओके ल नेक्स्टमा जाउँ इफ द बेस अफ द रेक्टेङ्गल इज इन्क्रिज बाई 30% एन्ड द एल्टिट्युड इज डिक्रिज बाई 20% द एरिया इज इन्क्रिज बाई भनेर भनिरहेको छ के भने यसले रेक्टेङ्गलको बेस चाहिँ 30% इन्क्रिज गरियो एल्टिट्युड चाहिँ 20% डिक्रिज गरियो भने एरियामा कति पर्सेन्ट इन्क्रिमेन्ट आउँछ भनेर सोधिरहेको छ एकपटक भिडियो पज गर्ने भिडियो पज गरेर ट्राई गर्ने है ल यहाँ हेर्नुहोस् एल्टिट्युड भनेको रेक्टेङ्गलको त सबै साइडहरू के हुन्छ नि त यहाँनिर एङ्गलहरू त 90 डिग्री हुन्छ अब यो बेस भनेको यसलाई मान्नुहोस् र एल्टिट्युड भनेको यो साइडलाई मानौँ यो बेस भनेको तपाईँको यो 10 छ होइन अथवा 20 छ र यो 10 छ ओके भनेपछि एरिया कति हुन्छ 20 × 10 = 200 अब यसलाई इन्क्रिज गराइयो
लेन्थलाई इन्क्रिज गरायो, यतापट्टिकोलाई डिक्रिज गरायो, एल्टिट्युडलाई कति पर्सेन्टले इन्क्रिज गरायो, 30% भन्छ 30% अफ 20 भनेको 6 हुन्छ, यो 26 आउँछ। त्यसै गरी यो बेसलाई हेर्नुहोस् त, 20% डिक्रिज गरायो, 10 को 20% भनेको 2, 10 माइनस 2 भनेको 8, भनेपछि नयाँ एरिया कति आयो त, नयाँ एरिया भनेको 26 इन्टु 8, 8 6 48, 8 4 8 2 16 20, 208 आयो। यसको मतलब कतिले चेन्ज भयो त, A2 माइनस A1 डिभाइड बाई ओरिजिनल भ्याल्यु इन्टु 100%। A2 माइनस A1 208 माइनस 200 भनेको 8 आउँछ, यहाँ 200 इन्टु 100% आउन जान्छ, 00 क्यान्सल, 2 4 8, भनेपछि कतिले चेन्ज हुँदो रहेछ त, 4%ले चाहिँ इन्क्रिमेन्ट हुँदो रहेछ, कतिले 4%ले चाहिँ इन्क्रिमेन्ट हुँदो रहेछ। यसरी गर्न सक्यो, केही गाह्रो छ त, केही पनि गाह्रो छैन, सिम्पली गर्न सकिन्छ। नेक्स्टमा जाउँ, इफ द लेन्थ अफ रेक्टेङ्गल इज इन्क्रिज बाई 50% देन इट्स एरिया इन्क्रिजेज बाई भनेर भनिरहेछ। अब यहाँनिर चाहिँ के गरियो त, लेन्थलाई मात्रै इन्क्रिज गराइयो, के गराइयो, लेन्थलाई मात्रै इन्क्रिज गरायो, अरू केही पनि चेन्ज गरेको छैन। ल यहाँ हेरौँ, मानौँ यो एउटा रेक्टेङ्गल छ, यसको ब्रेथलाई 10 मानौँ, लेन्थलाई कति मानिदिउँ त, 20 मानिदिउँ, भनेपछि एरिया 1 भनेको कति हुन्छ, 20 × 10 भनेको 200 हुन्छ। त्यसै गरी अब नयाँ रेक्टेङ्गलको चाहिँ 50% लेन्थ बढाइयो, ब्रेथ जस्ताको तस्तै छ, 20 को 50% भनेको 10 हुन्छ, भनेपछि 20 + 10 भनेको 30 बनाइयो, भनेपछि नयाँ एरिया भनेको कति हुन्छ, 30 × 10 भनेको 300 हुन जान्छ। भनेपछि कतिले इन्क्रिज भयो त भन्दा, A2 माइनस A1 बाई ओरिजिनल भ्याल्यु इन्टु 100%। अब 300 - 200 भनेको कति आउँछ, 100 / 200 × 100%, यो रह्यो क्यान्सल, भनेपछि कतिले बढो, 100/2 भनेको 50%, 50%ले बढो, यसको 50%ले बढो, सिम्पली हेर्न पनि सकिन्छ। 200 को 50% भनेको आधा भने हो नि त, 50 भनेको आधा हो, 100 हुन्छ, 100 यो 300 छ भने चाहिँ 100ले बढेको छ नि त, होइन, त्यही नै कुरा हो यहाँनिर, क्लियर छ है। नेक्स्टमा जाउँ, अ कम्पनी रिपोर्ट्स द्याट 2000 इलेक्ट्रोनिक पार्ट्स वेयर फाउन्ड डिफेक्टिभ, इफ दिस रिप्रेजेन्ट 6.25 अफ द टोटल सिपमेन्ट, if this represents 2.625 of the total shipment, how many of these parts were shipped भनेर भनिरहेको छ, कतिवटा पार्ट्स चाहिँ सिप गरियो त भन्ने कुरा यसले सोधिरहेको छ, कतिवटा सिप गरियो होला त, ल ट्राई गरौँ, एक्चुली ट्राई गर्नुहोस् अनि म गरिदिन्छु, ठ्याक्कै भिडियो पज गर्ने, भिडियो पज गरेर ट्राई गर्ने। ओके, के भन त, 2000 इलेक्ट्रोनिक पार्ट्स चाहिँ डिफेक्टिभ थियो र यो चाहिँ 6.25% अफ द टोटल सिपमेन्ट हो भने कतिवटा यस्तो पार्ट्सहरू चाहिँ सिप गरियो त भनेर, सरी कतिवटा पार्ट्सहरू चाहिँ सिप गऱ्यो टोटालिटीमा, मानौँ यहाँनिर हामीले मानिदिउँ टोटल पार्ट्स सिफ्ट, कति पार्ट्स चाहिँ सिफ्ट गरियो त टोटल पार्ट्स भन्दा यक्सवटा। अब यसको 6.25% चाहिँ डिफेक्टिभ थियो र टोटल डिफेक्टिभ दिएको छ यहाँ 2000 भनेर, अब यसलाई यस्तो लेख्न सकिन्छ, 6.25/100 × x इक्वल्स टु 2000 हो, यो लेख्न सकियो। 6.25 मैले 6.25/100 × 100 लेखिदिएँ, यो पोइन्ट हटाएको, इन्टु यक्स भनेको 2000 आउन गयो। अब यहाँनिर कतिले जाला, 25 × 2 = 50, 25 × 5 = 125, 25 × 4 = 100, 25 × 1 = 25, 25 × 4 = 100, भनेपछि यक्सको भ्यालु 2000 × 4 × 4, 16 × 2 = 32, भनेपछि कति, 32,000 आउँछ। यसको मतलब हाम्रो एन्सर चाहिँ सी नम्बर हुन्छ, टोटल पार्ट्स 32,000 सिप भयो, जसको 6.25% भनेको चाहिँ 2000, जुन चाहिँ के भयो त, डिफेक्टिभ हुने भयो, यसरी हेर्न सकिन्छ। ओके, फेरि यस्तै क्वेसन यहाँनिर आएको छ, हेर्नुहोस् त, सिम्पली गर्न सकिन्छ, कम्पनी रिपोर्ट्स द्याट 2000 इलेक्ट्रोनिक पार्ट्स वेयर फाउन्ड डिफेक्टिभ, इफ दिस रिप्रेजेन्ट्स 5% अफ द टोटल सिपमेन्ट, हाउ मेनी अफ दिस पार्ट्स वेयर सिप्ड, यसलाई पनि तपाईँहरूले के गर्नुहोस् त, भिडियो पज गर्ने, एकचोटि ट्राई गर्ने। ओके, अब यहाँनिर अहिलेको जस्तो गर्ने, 5% अफ टोटल सिपमेन्ट भनेको चाहिँ 2000 हुन जान्छ, यो भनेको 5/1000 × x भनेको 2000 हुन जान्छ, 5 × 4 = 20 यहाँ 400 आयो, यक्सको भ्यालु कति आउन गयो, 400, सरी यहाँ 1000 भएछ,
यहाँनिर 100 है ओके 400 इन्टु 100 भनेको कति 40,000 यसको मतलब के हो 40,000 वटा पार्ट सिप भयो 40,000 वटा पार्ट को 5% भनेको कति हो 2,000 वटा चाहिँ के रहेछ डिफेक्टिभ रहेछन् भन्ने कुरा आयो क्लियर छ है कुरा ल नेक्स्ट मा जाऊ ल यहाँनिर हेर्नुस् त If a short selling for $18 is marked up to 20%, then the percentage increase is equals to भनेर भनिराछ एकदमै सिम्पल क्वेशन छ केही पनि गाह्रो छैन काही केही घुमाएको छैन सिम्पली के भनौ $18 मा बेचिराखेको सर्टलाई चाहिँ $20 भनौ भने कति परसेंट प्राइस इन्क्रीज भयो त ठीक छ भिडियो पज गर्ने ट्राई गर्ने ल हेर्नुस है कतिले इन्क्रीज भयो त भन्दा $20 minus $18 divided by हामीले ओरिजिनल प्राइस मा हेर्छौं के मानव पपुलेसन ग्रोथ कति भयो त 2024 मा यति त 2025 मा यति भयो कति ग्रो भयो भन्दाखेरि डिवाइड बाइ त पुरानो भ्यालु अनुसार कम्पेरिजन गर्ने हो नि त कति चेन्ज भयो कति लॉस भयो कति गेन भयो पुरानो भ्यालु अनुसार हामी हेरिरहेको हुन्छौं कम्पनीको कति ग्रोथ भयो भन्दा अघिल्लो साल अनुसार कम्पेयर गर्ने हो नि त हो यहाँ पनि त्यही भएको इन्टु 100% यो भनेको 2/18 इन्टु 100% 2 9s 18 100/9 भनेको 11.11% आउँछ 11.11% चाहिँ के भएको छ त यो इन्क्रीज हुन गएको छ यसरी गर्न सक्यो ओके अब यहाँ पनि त्यही छ अ कम्पनी रिपोर्ट्स दैट 1800 युनिट्स अफ प्रोडक्ट्स आर फाउन्ड डिफेक्टिभ इफ दिस रिप्रेजेन्ट्स 5% अफ द टोटल युनिट्स एक्सपोर्टेड हाउ मेनी अफ दिस युनिट्स वेयर एक्सपोर्टेड भनेर भनिराखेको छ अब त यो तपाईहरुको लागि बच्चाको खेल जस्तो भयो होला मानो यक्स युनिट्स एक्सपोर्ट गरिएको थियो भने 5% अफ यक्स भनेको 1800 हुन जान्छ यसको मतलब 5/100 इन्टु यक्स भनेको 1800 हुन्छ यहाँ कति हुन जान्छ 520/100 यक्स को भ्यालु 1800 इन्टु 20 भनेको 18 × 36 36,000 हुन जान्छ ए नम्बर तपाईहरुको राइट आन्सर हुन जान्छ ओके ए नम्बर तपाईहरुको राइट आन्सर हुन जान्छ ठीक छ ल अब यो एउटा क्वेशन हेरौ सजिलै क्वेशन चाहिँ गाह्रो छैन इफ 4% अफ p + q इज 8 एन्ड p इज पोजिटिव इन्टिजर व्हिच इज द ग्रेटेस्ट भ्यालु अफ q q को हुन सक्ने सबैभन्दा ठूलो भ्यालु कति हो भनेर भनिराखेको छ ल हेर्नुस् त यो क्वेशन एकपटक ट्राई गर्नुस् अलिकति टेक्निकल छ रमाइलो पनि हुन्छ है 4% अफ p + q 8 हुन्छ p एउटा पोजिटिभ भ्यालु हो अनि q को म्याक्सिमम भ्यालु ग्रेटेस्ट भ्यालु कति हुन्छ भिडियो पज गरेर ट्राई गर्नु होला ओके सो हेरौँ है त यसले के भन्यो 4% अफ p + q भनेको 8 हुन्छ यो भनेको 4/100 इन्टु p + q इक्वल्स टु 8 4 × 2 = 8 भन्छ p + q भनेको कति हुन्छ 2 × 100 देयरफोर p + q भनेको 200 छ अब यहाँ हेर्नुस् दुईटै पोजिटिभ हो पोजिटिभ भनेको चाहिँ कुनै भ्यालु 0 हुन पाउदैन भन्छ 200 त हुनै पाउदैन यहाँनिर एन्ड पी इज अ इन्टेजर मात्रै भनिदिएको भए म्याक्सिमम भ्यालु अफ क्यू चाहिँ 200 हुन्थ्यो किनभने 0 पनि हुन पायो नि त अब हेर्नुहोस् क्यू को म्याक्सिमम भ्यालुको लागि पी को मिनिमम सबैभन्दा मिनिमम भ्यालु हुनुपर्छ यदि हामीलाई क्यू चाहिँ म्याक्सिमम चाहिएको छ भने पी सबैभन्दा मिनिमम हुनुपर्छ अब पी को सबैभन्दा मिनिमम भ्यालु भनेको के पोजिटिभ इन्टेजर छ सबैभन्दा सानो भ्यालु भनेको 1 हुन पाउँछ 1 + q भनेको 200 भन्छ q को भ्यालु कति हुन जान्छ 199 हुन जान्छ यो कुरा ख्याल राख्नु होला है झुकेर तपाईहरुले 200 मा टिक हान्दिनु होला खेल खत्म गइल भैंस पानीमे हो अब यस्तो कन्सेप्ट्सहरु त तपाईहरुले लिनु पर्छ कि पर्दैन त इन्टेजरको कन्सेप्ट्सहरु रेशनल नम्बर इरेशनल नम्बर रियल नम्बर कम्प्लेक्स नम्बर कति धेरै कुराहरु छ र त्यसको कन्सेप्ट्सहरु हामीले राम्ररी लिनम भने हामीले राम्ररी क्वेशनहरु पनि सोल्भ गर्न सक्दैनौ हो हाम्रो सिमेट क्लासेसहरुमा हामीले जहिले पनि कन्सेप्ट्सलाई एकदम माथिल्लो लेभलमा फोकसमा राखेको छ कन्सेप्ट्स राम्ररी बुझिसकेपछि त्यसपछि हामी ट्रिक्सहरु सिकाउँछौं त्यसपछि त्यो ट्रिक्सहरु अप्लाई गर्ने तरिकाहरु सिकाउँछौं क्वेशन बेसिसमा कसरी सोल्भ गर्ने कुन क्वेशनलाई कस्तो ट्रिक लाउने के गर्ने यो सबै कुराहरु चाहिँ हामी तपाईहरुलाई सिकाउँछौं नै है त र क्लासेसहरु जोइन गर्नको लागि तपाईहरुले हामीलाई 98495 95895 यो नम्बरको व्हाट्सएप भाइबरमा सम्पर्क गरेर चाहिँ क्लासेसहरु जोइन गर्न सक्नुहुन्छ एकदम लिमिटेड सिट्स छ नेपालको सिमेटको सबैभन्दा अफोर्डेबल लाइभ क्लासेसहरु नेपाल अनलाइन स्कुलले तपाईहरुको लागि विगतका समयदेखि लिएर आएको छ अहिले पनि ल्याइरहेको छ र पछि पनि ल्याउनेछ आजको लागि यति नै नेक्स्ट भिडियोमा अर्को इम्पोर्टेन्ट टपिक सम्बन्धी हामी कुरा गर्ने नै छौ स्टे ट्युन्ड थ्याङ्क यू सो मच